यिनीहरू चाहिँ एसीमा रमाउने, पार्टीका ठुल्ठुला दिने र के छ भने तपाईँहरूमा पनि के डर छ भने मेरो भोलि छ नि यो पद खुस्किन्छ कि मेरो केन्द्रीय सदस्य जान्छ कि भनेर तपाईँहरू छ नि मैती घरमा आइदिनुहुन्न। मैले मैती घरमा भनेको थिएँ होइन, उहाँले भने जस्तै नि होइन। त्यसैमा म तपाईँ एउटा महिला पनि हुनुहुन्छ, देशले रामकुमारी झाँक्री जस्तो मन्त्री पनि पाएको थियो, तर सिट छोड्ने बेला उहाँले रुँदै छोड्नु। उहाँले सिट छोड्नु परेर रोएको चाहिँ होइन, प्रचार चाहिँ त्यसरी गरियो। जस्तो उहाँले भनेको अघिल्लो प्रसङ्गमा जाउँ म, यो चाहिँ अब नेपालका उद्योग कल कारखानाहरू दलले बेचे भन्ने कुरा जुन उहाँले गर्नुभएको छ, त्यो चाहिँ नीतिगत रूपमा अब उदारीकरणको जुन नीति रामशरण महतले 48 साल पछाडिको पहिलो अर्थमन्त्री उहाँ हुँदाखेरि जुन ल्याउनु हो, त्यसको असर चाहिँ धेरै पछि मात्रै मान्छेहरूले थाहा पाए। हामी त्यतिखेर विरोध गर्ने मान्छे हो होइन। अब त्यो पैसा कहाँ बनाए तपाईँको? गोरखकाली टायर छ नि कसले खाए? गोरखकाली टायर, नेपाली कागज कारखाना कसले खाए? नेपाली उद्योग कारखाना कसले खाए? जनकपुर चुरट कारखाना कसले खाए? तपाईँको विराटनगरको जुट मिलको छ नि जुट मिल कारखाना कसले खाए? यी पार्टी बनाउँदा काङ्ग्रेस एमाले माओवादीले खाए। तपाईँहरूले चाहिँ के गर्नुभयो त? त्यो पार्टीलाई झकझकाउने काम अथवा त्यसलाई खबरदारी गर्ने काम त्यहाँका स्थानीयवासीलाई चाहिँ एउटा आफ्ना यो बुलन्द आवाज दिएर बुझाउने काम चाहिँ किन गर्न सक्नुभयो? दशौं पुस्ताले खान नसक्ने सम्पत्ति छ, अनि त्यसलाई हामीले ट्याक्स तिरेर छ नि घर दिनुपर्ने, 11 जना छ नि सिक्युरिटी दिनुपर्ने, खानालाई छ नि हामीले ट्याक्सबाट दिनुपर्ने। उहाँहरू झरीझट्ट डेनमार्कका जस्ता प्रधानमन्त्री लास्टमा एउटा झोला र साइकल लिएर निस्किन्छन् आफ्नो होइन। हजुर अधिवक्ता हुनुहुन्छ, हजुर पार्वती म्याम हजुर अधिवक्ता हुनुहुन्छ, तपाईँ र म मिलेर छ नि कर्मचारी तन्त्र हटाउँ त। नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हाम्रो कार्यक्रममा दुईजना अतिथि उपस्थित भइसक्नु भएको छ। एकजना अतिथि हुनुहुन्छ पार्वती केसी, जो नेकपा एमालेको सङ्गठित सदस्य पनि हुनुहुन्छ भने उहाँ धेरै लामो समय अन्यराष्ट्रिय व्यू युवा सङ्घतिर पनि उहाँले आफ्नो भूमिका खेलिसक्नु भएको व्यक्तित्व र अधिवक्ता पनि हुनुहुन्छ। अर्कोतर्फ तपाईँले हेर्न सक्नुहुन्छ ट्याक्सी व्यवसायी सङ्घका सञ्चालक तथा समाजसेवी सानो पूर्व छाने मगर, जो देश र जनताको लागि बुलन्द आवाज पटक पटक उठाउँदै आउनुभएका एमसिसी जस्ता राष्ट्रघात जुन नेपाल सरकारले गर्यो भन्दा माइती घर मण्डलामा पटक पटक उहाँले आन्दोलन गर्दा कतिपय ठाउँमा त कुटपिट पनि खाइसकेको अवस्थाको व्यक्तित्व हुनुहुन्छ भने दोस्रो कोरोना कार्यकालको लागि अक्सिजन नपाइसकेको अवस्थामा पनि अक्सिजनको लागि एउटा अहम भूमिका खेल्ने व्यक्तित्व समाजसेवी पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा एकमुष्ट स्वागत गर्न चाहन्छु म। नमस्कार, धन्यवाद। मैले पहिलो प्रश्न चाहिँ हजुरतिरैबाट सुरु गर्न चाहे। तपाईँ एउटा नेकपा एमालेको साङ्गठिक सदस्य पनि हुनुहुन्छ। नेकपा एमालेको अहिलेको अवस्था कस्तो छ? नेकपा एमाले राजनीतिक हिसाबले भन्नुपर्दाखेरि अहिले संसदमा प्रमुख प्रतिपक्ष दलको भूमिकामा छ, तर जनमतको हिसाबले भन्नुपर्दा नेकपा एमाले अहिले पनि नेपालको पहिलो पार्टी नै हो। जनमतको हिसाबले स्थानीय चुनावको अहिलेको जुन परिवेश हेर्दाखेरि सिटको आधारमा नेपाली काङ्ग्रेस पहिलो स्थानमा छ, जनताको जनमत र भ्युअर्सको आधारमा नेकपा एमाले पहिलो छ। हामीले यसरी हेर्न सक्छौँ। तपाईँको दिनचर्या कसरी बितिरहेछ? यस्तै हिजो जुन 3 जना भाइहरूले सम्माननीय प्रधानमन्त्रीले आम नेपालीपनमा छ नि केही दियो कि भन्ने हिसाबले छ नि राम्रै काम गरिदिएछ प्रज्ञा प्रतिष्ठानमा। म सल्युट गर्न चाहन्छु ती युवाहरूलाई। यस्तै युवा छ नि 14 अञ्चल 77 जिल्लामा जन्मिनुपर्छ। यी पार्टी बनाउँदाहरूलाई छ नि डाँडा कटाउनै पर्छ। किन, के को लागि? के तपाईँलाई त्यस्तो पार्टीले सिध के त्यस्तो देशलाई हानि गरेर डाँडा कटाउनुपर्छ भन्ने तपाईँको मूल्य र मान्यता रह्यो? आज म 42-43 को उमेरमा मलाई 12-13 वर्षमा छ नि देशप्रतिको छ नि आस्था जागे थिएन होला, तर जब 15 टेक्दाखेरि छ नि वास्तवमा देश के हो भनेर छ नि निगाल्दै खोज्दै हिँड्दै गर्दा अहिले त छ नि यी भ्रष्टाचारी, यी दलाल भूमाफियाहरू यी पार्टीको तत्त्वमा छ जस्तो लाग्यो क्या। त्यो भएर छ नि पार्टी भन्ने यही सानो देशमा चाहिँ पार्टी लखट्नै पर्छ, किनभने पार्टीको राष्ट्रियता नै छैन। हिजो
10-12वटा मिडिया लिएर चाहिँ नेपालको राष्ट्रियताको सवालमा काङ्ग्रेस पार्टी कार्यालयमा गए, नेपालको झन्डै छैन। माओवादी पार्टी कार्यालयमा गयो, नेपालको झन्डै छैन। एमाले पार्टी कार्यालयमा गयो, नेपालको झन्डै छैन। भने राष्ट्रियता कहाँ छ? नेपालको लागि यिनीहरूले के काम गर्छ? गर्दैनन् नि। यिनीहरू भने देशलाई चाहिँ पार्टीको झन्डा चाहिँ कसको हो जस्तो लाग्छ तपाईँलाई? देशको हो, नेपालको हो र नेपालको पहिचान हो। होइन, पार्टीको झन्डा चाहिँ यो देशको पहिचान हो कि होइन? होइन, पार्टी त व्यक्ति उनीहरू छ नि आफ्नो हैकम गरेर छ नि जुन चुर्ना हुन्छ नि। तपाईँको छ नि अहिले बर्खामा जुन गएर कुनै सिमसार ठाउँमा जानुहोस्, कतिखेर छ नि जुकाल खुट्टामा लाग्छ र कतिखेर जिउमा टोकेर कति रगत चुस्छ भन्ने त्यस्तो देखियो क्या पार्टी भन्ने। त्यो भएर छ नि पार्टीले छ नि जुन मैले बुझेअनुसार 15 वर्षको दौरानमा, जबकि 28-29 वर्षको जुन मेरो अनुभव र जुन चेतनशील देशप्रति लागिरहँदा थियो नि, म त केही देख्दिनँ। के देख्दिनँ? के पाछ? गणतन्त्र भन्ने आयो, लुटेरै खाएका छन्। लोकतन्त्र भन्ने चाहिँ आश्वासन दियो जनतालाई, त्यो पनि कालाबजारी गरेरै खाएका छन्। र अर्को हेर्ने हो भने छ नि, यदि सच्चाइ र देशप्रेमी र छ नि देशप्रतिको वफादार भएर पार्टीहरू गऱ्यो भने निर्मला पन्तको हत्यारालाई किन पत्ता लगाउन सक्दैन? भागीरथको मृत्यु कसरी भएर किन मनन गर्दैन भनिदिन्छ नि। म त यहाँ त 3टा चिज देख्छु। यो देशमा तपाईँको 3टा चिज एकदम हावी छ। के? एउटा छ नि टिचरको, एउटा प्रहरीको, एउटा यी पार्टीका नेता भनाउँदाहरू, जहाँ सत्ता शासनमा पुगाएपछि छ नि गरिब र तपाईँको मत अधिकारलाई चाहिँ फर्केर हेर्न चाहन्न उनीहरू त्यो ठाउँको छ नि भू परिवेश, त्यो ठाउँको तपाईँको छ नि दुःख पीडाहरू छ नि बुझेर जानुहुन्न। र तपाईँको चुनाव आएपछि तपाईँको लामा लस्कर बनाएर झोले झुन्डेहरूलाई छ नि गाडीका गाडी कोरोनामा एउटा गाडी निस्क्यो। भन्दा म तपाईँलाई मैले उहाँले राखेकै शब्दमा अर्को शब्द जोड्न चाहेँ। उहाँले के भन्नुभयो भने नेपालमा रहेका पार्टी जति पनि छन् र पार्टी कार्यालयमा आफ्नो झन्डा बाहेक देशको राष्ट्रियको झन्डा नराखेकोले गर्दा आज देश यो दुर्गतिमा चाहिँ गएको हो भनेर जुन उहाँले भन्नुभयो नि, यो भन्नेले तपाईँ के भन्नुहुन्छ? अब झन्डाको कुरो उहाँले जुन उठाउनु भएको छ, अब यो अब उहाँको विचारको कुरो भएको भएर मैले त्यस्तो अब यसको खण्डन मण्डन गर्ने भन्दा पनि नेपालको झन्डा सबैको अब औपचारिक हिसाबमा पनि राख्न जरुरी छ र मनमा सबैको हुनु पर्यो, हृदयमा सबै। एउटा झन्डा देख्ने बित्तिकै मान्छे डराउँछन् भन्ने एउटा चेतना पनि हुन सक्छ र यो राष्ट्रिय झन्डालाई मैले धोका दिनु भनेको, मैले राष्ट्रलाई धोका दिनु सर हो भन्नेले गर्दाखेरि चाहिँ उनीहरूले नराखेको हो कि भन्ने आशंका त गर्न सक्यो नि। सक्यो, त्यो विचारको कुरा हो। तर झन्डा झन्डा राखेको कार्यालयमा जाने बित्तिकै मान्छेले सेलुट हान्छन् आफ्नो राष्ट्र झन्डालाई। साँच्चै देशको राष्ट्र सपुत हुन् भने। तर उहाँहरू कसलाई हान्नुहुन्छ? विदेशी झन्डालाई सेलुट हान्नुहुन्छ। आफ्नो नेपालको झन्डा त्यसैले बिर्सेको हो कि राष्ट्रियता त्यसैले बिर्सेको हो कि के भन्नुहुन्छ तपाईँ? अब त्यतिले नै राष्ट्रियता बिर्सिने भन्ने कुरा त हुँदैन। हजुरले भनेको कुरामा के कुरामा म सहमत हुन सक्छु भने झन्डा राख्दा राम्रो हुन्छ। झन्डा त सबै हामीले घर घरमा राख्दा पनि राम्रो हुन्छ। किनभने हामी गेट खोलेर जब घरभित्र प्रवेश गर्छौँ त्यतिखेर चाहिँ एउटा फक्रिरहेको फुल देख्यो भने मन कस्तो फुङ्ग हुन्छ नि, होइन? स्वाभाविक हो नि त, देख्ने कुराले प्रभाव त पारि नै हाल्छ। त्यसकारण झन्डा हामी कहीँ जान्छौँ औपचारिक अनौपचारिक कार्यक्रम अथवा हाम्रो कार्यस्थल जहाँ भए पनि नेपालको झन्डा देख्छौँ भने स्वाभाविक हिसाबले हामीले हाम्रा सबै कुराहरू चाहिँ हाम्रा रीतिरिवाजदेखि लिएर संस्कृतिदेखि लिएर सबै कुराहरू हाम्रो हाम्रो मेची महाकाली सीमा हाम्रो पहिला यो थियो भने झट्ट पहिलो सम्झना त आइहाल्छ नि त देख्ने बित्तिकै त। त्यसो गर्दा राम्रै हुन्छ। मैले अर्को प्रश्न जोड्न चाहेँ। उहाँले अघि चाहिँ जसरी एउटा चुनावको माहौलको कुरा गर्नुभयो, हिजो लकडाउनको बेलामा मान्छे तर्पिराखेको बेलामा, घर जान्छु भनिराखेको समयमा कुनै पनि पार्टीका कार्यकर्ता होस् या वरिष्ठ नेताहरू हुन्, तिनीहरूलाई गाडी दिनुपर्छ, उसलाई घरसम्म पुगाउनुपर्छ भन्ने कुनै नेतामा आएन। तर चुनाव आयो कि काठमाडौँबाट कुन जिल्ला पुगाउनु पर्ने हो, पार्टीले गाडी हो सारो। यो के हो? यो परिवेश कस्तो परिवेश बन्दैछ नेपालमा? यो परिवेश कसको लागि बनेको हो भन्ने चाहिँ आम जनमानसको अहिले हेराइ बुझाइ छ। हजुरलाई एउटा कुरा स्मरण गरौँ। हामी 65-66 तिर
एकदमै यो मान्छेहरू यति धेरै प्राकृतिक प्रकोपको पीडामा हुने कि यो चाहिँ मान्छेहरूलाई नछुने कि त्यो प्राकृतिक पीडाले। त्यस्तो भइसकेपछि हामी देशभरिको 101 जना युवाहरू सबै, त्यसमा चाहिँ राजनीतिक दल यो त्यो भन्ने नै थिएन, एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा सबै जो अब अलिकति केही गरौँ भन्ने खालको भावना बोकेको युवाहरू हुनुहुन्थ्यो। उहाँहरू सबैजना मिलेर हामीले चाहिँ एउटा अभियान बनायौँ स्वास्थ्यको लागि। खाद्यान्न नेपाल भन्ने एउटा अभियान मार्फत चाहिँ हामीले एयर एम्बुलेन्स र खाद्य ब्याङ्कको सर्ट टर्मको एयर एम्बुलेन्सको व्यवस्था भयो भने जहाँ प्राकृतिक प्रकोप परेको छ त्यहाँ गएको मान्छेलाई रेस्क्यु गर्न सक्ने भयो, जाँदाखेरि सामान लिएर जान सक्ने भयो, आउँदाखेरि मान्छे लिएर आउन सक्ने भयो। यस्तो खालको तत्कालीन राहत उद्धारको लागि भनेर हामीले त्यो एउटा अभियान चलायौँ। अब त्यो अभियान एकदमै मान्छेको मनै छुने गरी कसरी लैजाउँ त भन्ने कुरा निकै हामी छलफल गरिसके पछाडि हामीले एउटा महायज्ञ लगाउँ भन्ने निर्णय गऱ्यौँ र यो चाहिँ बानेश्वरमा दीनबन्धु पोखरेललाई बोलाएर हामीले महायज्ञ गऱ्यौँ र त्यसको उद्घाटनमा चाहिँ त्यतिखेर संसदमा प्रतिनिधित्व गर्ने 25वटा दल हुनुहुन्थ्यो। त्यो दलको सबै नेताहरूलाई हामीले अतिथिको रूपमा बोलायौँ र त्यतिखेरको प्रधानमन्त्री माननीय माधव कुमार नेपाल हुनुहुन्थ्यो। उहाँलाई चाहिँ प्रमुख अतिथिको रूपमा आमन्त्रण गऱ्यौँ र उहाँलाई हामीले सम्मान पनि गऱ्यौँ। उहाँले दैलेखी कतातिर एकजना महिला सुत्केरी व्यथाले छटपटिरहेको आफ्नो हेलिकप्टरमा ल्याएर सुर्खेतसम्म छोडिदिनु भएको, त्यो उद्धारको काम भएको थियो। अनि हामीले चाहिँ उहाँलाई सम्मान पनि गऱ्यौँ। त्यो बेला बालुवाटारमै गएर सम्मान गरेको भने यो मन छुने काम चाहिँ अलि कमै हुँदै गइरहेको छ। अहिले मात्रै यो कोरोना कालमा मात्रै होइन, घटिराखेको छ। यो पार्टीका कार्यकर्ताको मानवता पनि घटिरहेछ, प्रमुख दलहरूको पनि आज मानवता घटिराखेको छ, आफैमा लिप्त नातावाद कृपावाद। अनि त्यस पछाडि चाहिँ अब त्यो कुरा यति धेरै चर्चा र चर्चित विषय बनिदियो। अब पछिल्लो यो नेकपाको सरकार बनेको बेलामा त्यतिखेर स्वास्थ्य मन्त्री माननीय पद्मा कुमारी अर्याल हुनुहुन्थ्यो। अब उहाँको विशेष पहलमा चाहिँ एउटा कार्यक्रम बन्यो, राष्ट्रपति महिला उद्धार कार्यक्रम भनेर। अहिले चाहिँ निकै धेरै त्यस्तो पीडित महिलाहरू भन्न खोजेको भनेदेखि अब यो कोरोनाको अवधि चाहिँ कस्तो भयो त भन्दाखेरि झ्वाट्ट भएको भएर सबै रहन भुल्नमा जस्तो स्थिति त भयो। जबकि मानवीय भावना नै कम हुँदै गएको छ भने त त्यो झ्याप्पा आउँदो रहेनछ कि मान्छेमा। अनि कोरोनामा त 72 सालको भुइँचालोमा संसद भवनभित्र चाहिँ एउटा पाल पनि चोरेको देख्यौँ सभासदहरूले, सांसदहरूले। त्यही त हेर्नु त दृश्य हो एकदमै। र पहिलो कोरोना कालमा हो त्यही भएर छ नि पार्टीको अर्थ यहाँ रहेछ भन्ने त बुझ्यो नि। जस्तो नुवाकोटमा देख्यौँ नि त हामीले जस्ता चोरेको होइन, कतिपय जिल्लाहरूमा चाहिँ पाल चोरेको देख्यौँ नि त। मत अधिकारी आम जनतालाई छ नि एउटा छत्र छाया र छ नि एउटा प्रकोपमा छ नि उद्धार गर्ने उद्देश्यले छ नि हामी नेताको आश गर्छौँ। दोहोरो तेह्रो करको भारीमा परेर जस्तो अहिले पार्वतीजीले चाहिँ कुरा गर्नु एकदम सान्दर्भिक छ, तपाईँको कुरालाई मनन गर्छु। तर हामी त कोरोनाको पहिलो कोरोनामा पनि हामी चुके छैनौँ र दोस्रो कोरोना पनि अक्सिजन छ नि पहिलो उजागर गर्ने वैशाख 18 गते 16 गते लकडाउन, तेस्रो गते 17 गते भूमाफिया र स्वास्थ्य र तपाईँको छ नि नेपाल सरकारै भन्छु म, किनभने यी तिनटाको स्वास्थ्यमा चाहिँ खेलबाड गर्दै हस्पिटलका भूमाफियालाई चाहिँ संरक्षण गर्दै अक्सिजन सर्टेज गरियो। अक्सिजन छ नि अरू बेला सर्टेज नहुने, अहिले अक्सिजन सर्टेज गर्ने भन्ने उसमा त यही मेक इन नेपाल लिएर हामीले कति ठाउँमा उजागर गरे। एउटा कोरोना जसलाई त्यो रोग लाग्यो 5 लाखदेखि 15 लाखसम्म खर्च भएको पनि देख्यौँ होइन। किन नेपाल सरकारले यो मेडिकल माफियाहरूलाई कारवाही गर्न सकेन त्यतिखेर? के लाग्छ तपाईँलाई? जतिखेर तपाईँकै पार्टीका केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो 10 अरब रुपियाँ हामीले कोरोनाको नाममा गाउँ ठाउँ टोल बस्ती पुगायौँ, निम्नभन्दा निम्न स्तरका व्यक्तिले पाए भनेर। किन यो झुटो उहाँले एउटा खेती गर्नुभयो? होइन त्यो झुटो खेती भन्छौँ यसलाई। त्यो झुटो खेती एउटा पनि पीडित व्यक्तिले पाएनन्, सबै तपाईँहरूका कार्यकर्ताले पाए।
त्यो झुटो हामी एकदम खुलेरै भन्छौँ 10 अरबको झुटो खेती चाहिँ होइन। त्यो के हो भनेदेखि कोरोनाको बेलामा बनाइएका संरचनाहरूको लागि छुट्याइएको बजेट हो त्यो होइन। अनि अघि खर्चै गरिसक्यो भनेर प्रतिवेदन आएको छ। होइन यस्तो छ, त्यसमा त हामीले देखिसकेको छौँ। मान्यज्यू गङ्गा चौधरी सल्युट गर्न चाहन्छु म मान्यज्यूलाई होइन। धेरै छ नि देशप्रतिको छ नि भाव र उजान गर्नुभयो, तर कोरोनाको टाइममा त उहाँसँग पनि अक्सिजन के गरिराखेको पनि हामीले प्रश्न देख्यौँ नि। हामी अभियान चलाइरहँदा ज्ञानेन्द्र साईले तपाईँको वैशाख 22 गते भक्तपुरमा अक्सिजन बाहिर गरेर त्यसपछि छ नि चाइनाको आएको अक्सिजनमा त मान्यज्यू गङ्गा चौधरीको त प्रत्यक्ष देखियो होइन। गर्नेलाई चाहिँ हामी सल्युट गर्छौँ। जस्तो अहिले देशप्रतिमा गङ्गा चौधरी, भीम रावलले जुन संसदमा जनताको मताधिकारलाई छ नि कुल्चिने काम नगर्नु भनेर जुन उठाइएको छ नि हामीले त धन्यवाद गरेछौँ जो पार्टी रहे पनि। तर यहाँ के छ भने तपाईँको सानो म पार्वतीजीलाई म भन्न चाहन्छु भने तपाईँहरूले जुन 46 साल भन्नुहुन्छ, 52 सालको भन्नुहुन्छ, 62-63 भन्नुहुन्छ होइन, 72 को संविधान भन्नुहुन्छ, यो त छ नि हामी युवालाई चाहिँ पच्ने संविधान छैन यो पार्टीहरूले दिएका। किन भन्दाखेरि लोकतन्त्र नै छ नि कहाँ आयो म आफै रणभूमिमा परेको छु। ल तपाईँको छ नि 2046 सालदेखि तपाईँको प्रश्न म ठ्याक्कै राखिदिन्छु। उहाँ त अधिवक्ता पनि हुनुहुन्छ, उहाँ एकजना कानुन विज्ञ पनि हुनुहुन्छ। उहाँले भनेको शब्दको अर्थ चाहिँ बुझाइदिनुहोस् त नेपाली जनतालाई। तपाईँ त एउटा अधिवक्ता पनि हो। हजुर, अब उहाँको त्यो भावना हो होइन। म उहाँको भावनालाई भावना होइन, त्यसलाई तपाईँहरूले भावना नभनिदिनुहोस्। नेपाली जनताको भावना भनेर चाहिँ खेलवाड मात्रै नगर्नुहोस्। नै खेलवाड भइरहेको छ यो भावनामाथि। एकदमै यो भावनाको खेलवाडप्रति त म एकदमै कडा प्रतिक्रिया व्यक्त गर्न चाहने मान्छे हो। उहाँले भनेको कुरा भावनाको कुरा हो होइन। अब त्यो कार्यान्वयन गर्ने ठाउँको मान्छेहरूले सोच्ने कुरा हो। जस्तो अघि कुरा आयो 10 अरबको संरचनागत रूपमा त यसमा यसो गर्ने यसो गर्ने यसो गर्ने यसो गर्ने भनेर स्टेप वाइ पठाइएको बजेट हो नि त त्यो त होइन। अब त्यहाँ कार्यान्वयन गर्ने मान्छे कोरोनाले छटपटिएर मर्न लागेको मान्छेलाई बचाउनु पर्छ भन्नेतिर लाग्ने कि त्यो लुकाउनतिर लाग्ने। यहाँ त वडा अध्यक्षले 5-5 बोरा चामल सुधा घर लगेको हामीले दृश्य देखेका छौँ। तर पार्टीले त्यसलाई कारबाही किन गर्न सक्दैन? पार्टी भनेको आफैमा त्यस्तो चाहिँ चलायमान चिज होइन कि जसले छडी लिएर ट्याक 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 हान्दै हिँड्ने। पार्टी भनेको एउटा अमूर्त चिजलाई मूर्त चलायमान मान्छेहरूले चलाउने एउटा संस्था हो। त्यहाँ हुने मान्छेहरूमा संवेदनशीलता हुन पर्यो के। त्यसो हुनाले जस्तो आक्रोश जति अहिले मान्छेहरूको केमा छ भने यो गणतन्त्रले केही दिएन, यो बहुदलले केही दिएन। गणतन्त्रले दिने के हो, बहुदलले दिने के हो, अनि त्यहाँ जाने मान्छेहरूले गर्ने भूमिका के हो भन्ने कुरा बुझ्न पर्यो नि। जस्तो मैले अधिवक्ताज्यूलाई राखेँ क्या, हजुरले जुन भावनात्मक भन्नुभयो नि, म भावनामा बगे होइन क्या, यथार्थमा बगे। जस्तो तपाईँलाई म यातायात सेक्टरमा म ट्याक्सी व्यवसाय तपाईँको 16-17 वर्ष गरिरहँदा र स्टिङ बटारिरहँदा छ नि म मेहनतको फलमा रमाउन चाहन्छु। नेपालीपनमा छ नि शिर ठाडो गर्न चाहन्छु। कञ्चनजङ्घा र सगरमाथाले छ नि हामीलाई छ नि प्राकृतिक र सौन्दर्य र छ नि हरेक चिज नदीनाला हराभराउ भएको देशमा यति सौन्दर्य छ भनेदेखि हजुरले जुन भावनात्मक भन्नुभयो नि, हाम्रो जुन यातायात व्यवसायमा 27 थरीको कर तिरेर जहाँ कि नेकपा एमालेकै जुन हजुर हुनुहुन्छ, हिजो यातायात मन्त्री नेकपा एमालेकै थियो रघुवीर महासेठलाई मैले भने तपाईँ यातायातको छ नि मन्त्री होइन, सल्युट गर्दिनँ म, तपाईँ पाले हुनुहोस्। यदि मत अधिकार र छ नि यातायातको सेक्टरमा आउनुपर्छ तपाईँ पाले भएर काम गर्नुहोस्। तर पाले भएर कहाँ काम गरे? ब्रिकेस बोकेर काम गरे रघुवीर महासेठ। त्यसपछि हाम्रो कहाँनिर छ नि सरकारसँग हाम्रो माग हो भने नि नीतिगतमा छ नि हाम्रो माग पुरा गरिदेऊ। हामी यातायातको पूर्वाधार र छ नि एउटा छ नि व्यवसायमा छ नि हामी बस्छौँ, आम नेपालीलाई छ नि सेवामुखी हुन्छौँ। 3.25 करोड नेपालीलाई हामी छ नि सेवामुखी हुन्छौँ भनेर भन्दाखेरि उहाँहरू ब्रिकेसको खेलमा हुनुहुन्छ। त्यस्तै गरी छ नि मैले बसन्त नेङमाङज्यू आउनुभयो रघुवीर महासेठ पछि, हाम्रै कारणले छ नि मन्त्री पनि हेरफेर भयो, फेरि नेपाली नेकपा एमालेकै आयो फेरि भनिदिन्छ नि। हामीले त्यत्रो माग माग्दाखेरि मैले भनेको पनि छु यातायातमा यस्तो मन्त्री आउनु पर्यो पालेर छ नि म सेवामुखी गर्छु भन्ने आउनु पर्यो, निस्वार्थ भाव हुने। र तपाईँलाई चाहिँ केही थाहा छैन भने
तपाईँ त म्याङ्लुङ हो नि, म्याङ्लुङ तेह्रथुम र तपाईँको ठाउँलाई लसुने भन्छ। तपाईँ लसुन रोप्ने मान्छेले छन् यातायातको छ नि केही थाहा हुँदैन, त्यो भएर हामीसँग सहकार्य गर्नुहोस्। यो छ नि तपाईँको सवारी ऐनमा 2049 को उपदफा छ नि 64ले के भनेछ भने नि प्रयोजनका चिजहरू यदि छ नि कालो प्लेटको छ नि सवारी दर्ता दिएछ भने रातो प्लेटले किन गर्ने? रातो प्लेट गर्छ भने सेतो प्लेटले गर्दा पनि भइगयो नि, सबैको दर्जा एउटै दिए भइगयो नि। अनि क्याटेगोरी छुटाइदिने जताततै लुटको भाँडो बनाउने। तपाईँको छ नि भन्सारमा गएर हेर्नुहोस् 250% को भन्सार हामीले तिर्नुपर्छ। के भन्नुहुन्छ? यसलाई यथार्थ भन्नुहुन्छ कि भावना भन्नुहुन्छ? होइन, उहाँको भावना बोल्दैछ कि यथार्थ बोल्दैछ? जस्तो तपाईँको निर्मला पन्तको छ नि हत्या हुँदाखेरि सरकारमा को थिए, भागीरथको छ नि हत्या हुँदाखेरि को थिए सरकारमा, र मेरै जिल्लाको छ नि म महोत्तरी जिल्लाको बर्दिवासमा 9 वर्षको बच्ची गुलाबो शाह खातुन भन्ने जुन बलात्कार भएर छ नि पिस गरेर बोरामा हाल्दाखेरि सरकारमा को थिए र पार्टीले के गरे अहिलेसम्म? त्यो भएर छ नि अहिले तपाईँले दिनुहोस् त 33 वर्षको नेपालको जुन यी वामपन्थी र यी काङ्ग्रेस भनाउँदाले लिएका अहिले चाहिँ विकासमुखी तपाईँले दिनु होला र 33 वर्षका विकासमुखी म दिन्छु। किनभने 43वटा कल कारखाना कसले भेटे? यी पार्टी भनाउँदाले बेचे होइन। मजदुरलाई चाहिँ मजदुर बिन बनाएर चाहिँ सुकिलो छ नि तपाईँको 5 करोड 2 करोडको छ नि गाडीहरूमा छ नि सेवा सुविधा यिनीहरूको थियो। हिजो हेटोडे छाप र याक छाप चप्पल लगाएर आएको थिएँ काठमाडौँमा। अहिले गएर गाउँमा छ नि एकचोटि बढी होइन 1 रोपनीमा छ नि धान र मकै रोपेर कोदो फलाएर देखाओस् त। यिनीहरू छ नि एसीमा रमाउने, पार्टीका ठुल्ठुला दिने र के छ भने तपाईँहरूमा पनि के डर छ भने मेरो भोलि छ नि यो पद खुस्किन्छ कि मेरो केन्द्रीय सदस्य जान्छ कि भनेर तपाईँहरू छ नि मैती घरमा आइदिनुहुन्न। मैले मैती घरमा भनेको थिएँ होइन, उहाँले भने जस्तै नि होइन। त्यसैमा म तपाईँ नेत्री एउटा महिला पनि हुनुहुन्छ, देशले रामकुमारी झाँक्री जस्तो मन्त्री पनि पाएको थियो, तर सिट छोड्ने बेला उहाँले रुँदै छोड्नु भयो। उहाँले सिट छोड्न परेर रोएको चाहिँ होइन, प्रचार चाहिँ त्यसरी गरियो। जस्तो उहाँले भनेको अघिल्लो प्रसङ्गमा जाउँ म, यो चाहिँ अब नेपालका उद्योग कल कारखानाहरू दलले बेचे भन्ने कुरा जुन उहाँले गर्नुभएको छ त्यो चाहिँ नीतिगत रूपमा अब उदारीकरणको जुन नीति रामशरण महतले 48 साल पछाडिको पहिलो अर्थमन्त्री उहाँ हुँदाखेरि जुन ल्याउनु भयो त्यसको असर चाहिँ धेरै पछि मात्रै मान्छेहरूले थाहा पाए। हामी त्यतिखेर विरोध गर्ने मान्छे हो होइन। अब त्यो भइसकेको कुरालाई पटक एमाले सरकारमा जाँदाखेरि त्यसलाई कार्यान्वयन गर्न सकेन होइन, त्यो अब क्षमता थिएन होइन। अब त्यो नेपाल जनताले दिँदा पनि ठेक्न चाहिँ सकेन, देखिएकै कुरा भइहाल्यो त्यो त। अब त्यसलाई करेक्सन गर्ने कुरामा राष्ट्रिय उद्योग धन्दाहरू स्थापना गर्ने कुरामा पूर्वाधारहरू बनाउन चाहिँ नेकपाको सरकारले सक्नु पर्थ्यो। 1000 व्यक्ति एउटा फ्याक्ट्रीमा काम गर्ने नेपाल सरकारले कतिवटा ठाउँमा स्थापना गर्थ्यो? अब ठ्याक्कै भन्नुपर्दा यति ठाउँमा स्थापना गर्यो भन्ने त देखिएन। हाम्रो पनि त्यसैमा अब त्यस्तो गर्नु हुँदैन। कतिवटा हस्पिटलहरू ठुला हस्पिटलहरू बने, कतिवटा सिंहदरबारहरू चाहिँ आफ्नो पालामा बनाए, कतिवटा चाहिँ विश्वविद्यालयहरू आफ्नो पालामा 33 वर्षमा बनाए। तपाईँहरूले नखोज्ने होइन त? खोज्ने किन नखोज्ने? त्यो त हामी हिजो पनि त्यो कुराहरू कहाँ बनाए? तपाईँको गोरखकाली टायर छ नि कसले खाए? गोरखकाली टायर, नेपाली कागज कारखाना कसले खाए? नेपाली उद्योग कारखाना कसले खाए? जनकपुर चुरट कारखाना कसले खाए? तपाईँको विराटनगरको जुट मिलको छ नि जुट मिल कारखाना कसले खाए? यी पार्टी बनाउँदा काङ्ग्रेस एमाले माओवादीले खाए। अहिले पनि लामपसार परेर छ नि दिल्ली जाँदा हेर्नुहोस् लामपसार परेछ, तर छ नि त्यहाँको प्रधानमन्त्रीले गर्नै छोडेछ। अब पार्टी हेर्नु न, व्यक्तिवादी भएर छ नि हैकमवादीले युवाले छोड्दैन हो। तपाईँ एउटा समाजसेवी हो, पार्टीलाई ब्लेम त लगाउँदै हुनुहुन्छ होइन, तर तपाईँहरूले चाहिँ के गर्नुभयो त? त्यो पार्टीलाई झकझकाउने काम अथवा त्यसलाई खबरदारी गर्ने काम त्यहाँका स्थानीयवासीलाई चाहिँ एउटा आफ्ना यो बुलन्द आवाज दिएर बुझाउने काम चाहिँ किन गर्न सक्नु भएन? तेर्का छ नि दिन्छन् त्यहाँ लाउकेहरू हुन्छन्। अब गेटभित्र गयो भने छ नि कुट्छन् यिनीहरूले। यी युवाहरू अब जागिसके, यिनीहरूको छ नि चेतनामा अब आइसक्यो भनेर छ नि अब देश समृद्धि बन्छ। हामीले त बारम्बार भनेको छ प्रत्यक्ष कार्यकारी प्रणालीको छ नि निर्वाचन हुनु पर्यो, प्रधानमन्त्री छ नि जनताबाटै चुनेर आउनु पर्यो, र अर्को कुरो चाहिँ यो जुन राजा छ नि राजाको छ नि समृद्धि सक्षम र छ नि एउटा आम नेपाली जनतैबाट छ नि जानु पर्यो भने छ नि राष्ट्रपति। हिजो राजा एउटा राजा हुँदा ठिक रहेछ नि त,
र अहिलेको राजा हुँदा किन बेठी भने म त्यो पनि दिन्छु नि त। डाक्टर रामवरणको छ नि खानु नपुग्ने हैसियत छ, त्यसको मुजेलियादेखि तलतिर गयो भने धनुषामा छ नि 10औं पुस्ताले खानु नसक्ने सम्पत्ति छ। अनि त्यसलाई हामीले ट्याक्स तिरेर छ नि घर दिनुपर्ने, 11 जना छ नि सिक्युरिटी दिनुपर्ने, खानालाई छ नि हाम्रै ट्याक्सबाट दिनुपर्ने, त्यसपछि नि गाडी सुविधा हाम्रै ट्याक्सबाट दिनुपर्ने, सुत्ने उठ्ने पङ्खा एसी सबै ट्याक्स हामीले तिर्दिनुपर्ने। त्यस्तै गरी अब विद्या भण्डारी रिटायर हुँदैछन्, उसलाई पनि त्यस्तै दिनुपर्ने। अनि हामीलाई तिरो कर लगाएर छ नि अब 5वटा राजा भइसकेपछि त यो देश त छ नि अफगानिस्तान सोमालिया हाइटी हुने हो कि? यी पार्टीका झोलेहरूलाई त थाहै छैन देश कहाँ गइसक्यो भनेर। फतिमा सुमारले छ नि एमसिसीको बारेमा त्यत्रो हामीले पिटाइ खाँदा कहाँ लुकेथे यी पार्टीका? नेपाली पनि जोगाउनु पर्दैन? जस्तै भिआइपी र भिभिआइपीलाई आज सेवा सुविधा दिँदा दिँदै देश सिद्धियो भन्ने उहाँको एउटा मूल मन्त्र रह्यो। तपाईँलाई के लाग्छ? अनावश्यक सुविधा दिन जरुरी छैन, आवश्यक सुविधा दिन। अहिले त नेकपा एमाले पनि समर्थन गरिराखेको छ त भिभिआइपी र भिआइपीलाई अरू सुविधा थप्नुपर्छ, देशलाई अरू कङ्गाल बनाउनुपर्छ, नेपाली जनतालाई अरू कर थप्नुपर्छ भनिराखेको छ त। होइन, अब देशलाई समृद्ध बनाएर जनता समृद्ध भएको अवस्थामा उहाँहरू अब एउटा देशका महत्त्वपूर्ण गहनाहरू नै हो उहाँहरू भनेको। उहाँहरू झरीझट्ट डेनमार्कका जस्ता प्रधानमन्त्री लास्टमा एउटा झोला र साइकल लिएर निस्किन्छन् आफ्नो कार्यकाल सकिएपछि। होइन, हजुर अधिवक्ता हुनुहुन्छ, हजुर पार्वती म्याम हजुर अधिवक्ता हुनुहुन्छ, तपाईँ र म मिलेर छ नि कर्मचारी तन्त्र हटाउँ त, कर्मचारी तन्त्र हटाउँ र ट्रेड युनियन खारिज गरौँ। एमालेको ट्रेड युनियनको भवन बागबजारमा हेर्न जाउँ त, बागबजारमा ती मजदुरबाट लुटेर बनाएको भवन कति छ नि त्यहाँ भाडा असुल गर्छ। यिनीहरू अनि छ नि सबै काङ्ग्रेसको गएर हेरौँ, सबै लुट गरेर स्विच ब्याङ्कमा राखेको छ। अब युवाले लगटेपछि सबै झोला बोकेर गद्दाफी जस्तो हुँदैछन् यिनीहरू। अनि युवा छ नि सानो पूर्व छ नि यसरी कराइरहँदाखेरि सानो पूर्व छले के गर्यो भने छ नि तथ्यसहित माग्न आएपछि छ नि म दिन तयार छु। तपाईँ हामी मिलेर सबै कार्यकर्ता भनेर नेपाली पनि जोगाउन निस्कौँ त। किन पार्टीको छ नि एजेन्डा र छ नि पार्वतीजी किन ननिस्किने? होइन, राम्रो कुरामा त सबै एक ठाउँमा होइन, पार्टीका कार्यकर्ता केन्द्र सदस्य जान्छ कि मेरो जिल्ला सदस्य जान्छ कि भनेर छ नि तपाईँको कोठे वाइफाई कोठाभित्र बसेर नि वाइफाईमा जुन यहाँ गरेका युवाहरूले दिन्छन् नि त्यसमा कमेन्ट गरेर छ नि के लेख्छन्। तर कति दिन लेख्ने? 60 वर्षसम्म जस्तो नेपाल सरकारले छ नि नियुक्ति गरेका सरकारी कर्मचारीहरूको जुन हेर्नु 60 वर्षको उमेरको हकबन्दी दिएछ नि, त्यही हकबन्दीमा छ नि अब यी मन्त्री भनौदाहरू पनि दिनुपर्छ। अब केपी शर्मा ओली पिण्डो खाने बेला भइसकेछ, शेरबहादुर छ नि जिब्रै छ नि कतातिर खुस्किने बेला भएको छ भनिदिन्छ नि यिनीहरूलाई छ नि गरेर संरक्षण गरेर नि हाम्रो ट्याक्सले सेवा सुविधा गरेर अनि उनीहरूकै गीत गुणगान गाउँछ। भोलि म किडनी फेलर भयो भने मेरो सम्पत्ति र मेरो हैसियतले भ्याउँछ? उसको चाहिँ त्यत्रो खर्च गरेर छ नि केपी के थियो? केपी ओलीको हामीले देखेको छैन? प्रचण्डको के थियो देखेको थिएन? डडेलधुराको शेरबहादुरको के थियो देखेको थिएन? हिजो भर्खरै छ नि म सल्युट गर्छु हिजोका भाइहरूलाई, अर्जुन पौडेल, विप्लव खड्का र तपाईँको हाम्रो शर्मा भाइ, उहाँहरू मान्ता युवा हो। भर्खर छ नि उहाँको कार्यक्रममा छिरेछ, भोलि बलुवाटार छिरेर छ नि बलुवाटार छिरेर युवाले छ नि अब नेपाली जनता जागेकै हो। श्रीलङ्काका जनता जस्तै हुन्छन् त नेपालका? श्रीलङ्काका त के श्रीलङ्काका छ नि हजुरबा हुन्छन् यहाँका युवाहरू। हेर्नु होला भोलि छ नि कता बोलीमै सीमित रहने हो कि? किन सीमित रहने? सानो पुरानो 3 करोडले न्याय पाउँछ भने किन विश्वास नगर्ने? किन विश्वास नगर्ने? फतिमा सुमारकोमा चाहिँ ढाड थाप्या हो त। प्रहरीले छ नि बार लाउँदाखेरि छ नि हामीले छ नि प्रहरीको बार लिएर गएको त आउनु त उनीहरू सबै मिलेर 100 जना युवा गएर हुन्छ त 1000 वटा युवा उतार हो। त्यही भएर सबै निस्किनु पर्ने हो। कोठे वाइफाई टिके प्रविधि भएर छ नि यी पार्टी भनौँ त फेसबुकमा लेखेर म देशको परिवर्तन गर्छु भनेर तपाईहरुलाई साथ दिन्छु भनेर मात्रै हुन्छ कि रोडमा आउनुपर्छ युवाहरू? हामी त आएकै छौँ गरेका छन्। कुन चाहिँ कोरोनामा न्यायाधीश जस्तो र छ नि वरिष्ठ अधिवक्ताहरूलाई छ नि अक्सिजन दिने यही सानो पूर्व छ नि। तपाईको म नाम सहित भन्छु कति अक्सिजन छ नि हामीले चाहिँ पैसा दिनुहोस् त। उहाँले भनेको कुरालाई चाहिँ अब तपाईका युवाहरूले तपाई के भन्नुहुन्छ? तपाईको संगठनको युवालाई, हाम्रो नेकपा एमालेका युवालाई अब जागरुक बनाउने कि नबनाउने, देशको पक्षमा बोल्ने बनाउने कि नबनाउने, उनीहरूलाई प्रशिक्षण अब त्यस्ता खालका दिने कि नदिने? हैन, युवाहरू त प्रशिक्षितै छन्। युवा सङ्घ छैनन् राजनीतिक हिसाबले भन्दाखेरि केन्द्रले जे गरायो त्यो नै गर्छन्। एउटा पनि शब्द केन्द्रको बाहेक त्यहाँ उच्चारण गरे भने उसलाई केन्द्रबाट कारबाही हुन्छ, साधारण सदस्य समेत नरहने गरी निलम्बित गरिन्छ। पार्वतीजी
त्यस्तो हुँदैन, त्यस्तो होइन। त्यस्तो हुन्छ, हामी ठोक्वा दिन्छौँ। होइन, नागरिकता विधेयकमा चाहिँ तपाईँहरू कहाँ उफ्रिनु भयो र छ नि तपाईँको पहिलो कोरोनामा हामी ट्याक्सी व्यवसायी भएपछि ट्याक्सी भने चाहिँ नि दोस्रो एम्बुलेन्स हो। एकछिन पक्नुहोस् न, उहाँलाई पनि बोल्न दिनुहोस्। मैले गरेको प्रश्नको एन्सर होइन, उहाँले जुन भावना मैले अहिले तपाईँलाई जुन क्वेसन गरेँ, युवा सङ्घले अनि रासुब्युले पनि आफ्ना रचनात्मक गतिविधि अन्तर्गत यस्ता कामहरू गरि नै राखेको छ होइन, गर्दै नगरेको भन्ने त होइन। अब यो राज्यले गर्न पर्ने काममा सबैले सबैको तर्फबाट आवाज उठाउने कुरा हो होइन। अब हामी व्यक्तिगत हिसाबले गर्दा थोरै थोरै हुन्छ, राज्यले गर्दाखेरि एकैचोटि धेरै मान्छेहरूले सेवा सुविधा पाउन सक्छन् होइन। तर राज्य आफैले त्यसलाई चाहिँ जागरुक गराउनको लागि झकझकाउने काम त गर्नै पर्छ होइन। जस्तो अहिले उहाँहरूले जुन अभियान चलाइरहनु भएको छ, एकदमै जोडतोडका साथ गरिरहनु भएको छ। अब यो कोही बेला चाहिँ कोही एकदमै एग्रेसिभ भएर अगाडि आइरहेको हुन्छ, कोही हिसाबले आइरहेको हुन्छ, कोही सामान्य लेखेर आइरहेको हुन्छ। एमालेको यत्रो युवा सङ्गठन छ, हरेक सङ्गठनहरू छ, मजदुर विभाग सङ्गठन छ अथवा धेरै विभागीय सङ्गठनहरू छ। एमसिसी जस्तो राष्ट्रिय घात एउटा 55 अरबमा देश नै गुलाम बनायो भनेर सारा संसारले भन्दै गर्दा यो युवा सङ्गठन कहाँ हरायो, किन रोडमा आउन सक्यो? होइन, रोडमा आउने कुरा त साथीहरू रोडमा आइरहनु भएको थियो, नेकपा होइन साथीहरू, अरू साथीहरू आइरहनु भएको थियो, अरू व्यक्तिहरू आइरहनु भएको थियो, युवा सङ्घसँग सम्बन्धित पनि व्यक्तिगत हिसाबले आउने आइरहनु भएको थियो। युवा सङ्घले यो एमसिसीको विरोध गर्ने कुरा उसले आफ्नो अफिसियल्ली हिसाबले विरोधै गरेको थियो। नेकपा एमाले त एमसिसी पास गर्नुपर्छ भनेर पनि भनेन। एमसिसी मान्दैन, किनभने एमसिसीको अनि जुन नेपालको चाहिँ टोपी निकाल्न लगाहा अनि त्यो जुन राष्ट्रिय परिचय पत्र बनाउँदैन सिन्दुर पोते पुछ भनेर जुन गरिएछ अनि कानुनी अधिवक्ताले चाहिँ त्यो रिट हाल्नु पर्दैन। यो देशबाट चाहिँ हाम्रो धर्म संस्कार शुद्धलाई चाहिँ लात हान्न खोजिएको हो, सिद्ध्याउन हो, खोजिएको देखिएछ त त्यो। हाम्रो हिन्दूहरूले चाहिँ एउटा नारीहरूले आफ्नो गहनाको रूपमा लिएको चिजलाई पनि अब ध्वस्त गर्नुपर्छ है, यस्तो यस्तो त्यो सिस्टमहरू ल्याएर भन्ने यहाँ बनाउन हो, दक्षिणमा र पश्चिमाकरण गर्नु खोजेछ। यस्तो गर्दैछन् तपाईँको पार्टीले किन यो आवाज उठाउन सकिरहेको छैन? हाम्रो देशको पहिचान, हाम्रो महिलाको पहिचान, हाम्रो धर्म संस्कारको पहिचानको चिजलाई पनि मेटाउन खोज्दाखेरि तपाईँको पार्टी कतातिर छ? होइन, पार्टी कताको रणभुल्लामा छ? पार्टी पनि यसमा किन हातमा हैसियत दिइराखेको छ? होइन, यी सबै कुरा त जनस्तरबाट पनि आउन जरुरी हुन्छ। हेर्नुहोस्, जस्तो नि हजुरको 42 सालभन्दा अगाडि चाहिँ नेपालमा बागमतीमा ढल मिसाउने प्रचलन थिएन सायद होइन। त्यतिखेर त त्यहाँ नुहाउँथे मान्छे, अमृत भनेर पानी खान्थे। अनि ढल मिसाउने बागमतीमा भनेर जुन प्रोजेक्ट लागू भयो, यो स्टार्ट चाहिँ बेलायतले गर्यो कि जस्तो लाग्छ मलाई। त्यसपछि मान्छेहरू निकै खुसी भए कि किन खुसी भए भन्दाखेरि हजुरको त्यो ढल फाल्ने समस्या त एकदमै जटिलै थियो त्यो बेलाको पनि। अनि अब बागमतीमा मिसाउन पाएपछि राम्रो हुन्छ भने, तर त्यसको दीर्घकालीन प्रभाव के थियो, किन बागमतीमा मिसाउन खोजिएको थियो भन्ने कुरा त्यतिखेर केही मान्छेलाई मात्रै थाहा थियो कि केही मान्छेलाई मात्रै थाहा थियो। तर आम मान्छे चाहिँ त्यसैमा रमाइरहेका थिए। त्यसको परिणति चाहिँ किनभने बागमती नदी त पवित्र स्थल हो, त्यसको पानीमा नुहाउँदाखेरि होइन राम्रो हुन्छ भन्ने कुरालाई मेटाउनको लागि त्यो एउटा फोहोरी खोला हो भन्ने बनाउनलाई हो नि त त्यहाँ लगेर मिसाउने। के हो त भनेर हजुरको ढल त त्यही बागमतीको साइडबाट प्लास्टर गरेर ढललाई त छुट्टै पनि लैजान सकिन्छ नि त होइन। त्यही मिसाउनु पर्ने त हुँदैन नि त। ल आजसम्म पनि त्यो चाहिँ कसैले पनि फेरि त्यसमा चाहिँ रिफर्म गरेकै छैन नि त। ल सबैले सोझाउँदै ओह्रालो ठाउँतिर ल्याए, त्यो भनेको बागमती भयो। ल बागमतीको साइडमा अर्को निर्माण गर्न त सकिन्छ नि त। सुरुङ मार्ग निर्माण गर्न सकिया छ भने त्यहाँ त ढलको लागि मात्रै बनाउन सकिँदैन र, मजाले सकिन्छ नि। त्यसलाई लएर फेरि प्रशोधन गर्न सकिन्छ, रिसाइक्लिङ गर्ने मेथड त आइसकेको छ होइन भने हो। अहिले एमसिसीको नाममा यो सानो परियोजना 55 अरबको सानो परियोजनाबाट ल्याउन खोजेका कुरा चाहिँ गम्भीरै छन्। एसपीपीकै कुरा आइसक्यो। त्यो त हेर्नुहोस् त कतिसम्म गम्भीर कुरा रहेछ होइन। त्यो त अब हजुरको हामी त 2 मिनेट पनि टिक्दैन भनेर विश्व बजारले भनिसकेको छ आफ्नो। त्यस्तो होइन, तपाईँको हेर्नु होला अब 4-5 वर्ष त अफगानिस्तान हुँदैछ देश। यहाँ चाहिँ नि अब पार्टीका कार्यकर्ता र चाहिँ अब नेता त चाहिँ झोली झम्टा रेडी गरेर राखा होइन। विभिन्न एनजिओ र चाहिँ विभिन्न देशको उसमा चाहिँ डलरवादी छ नि, पश्चिमा र दक्षिणमाको खेल भइराखेको छ। अब यहाँ के छ भने तपाईँको एमसिसीको बुदामा भनिएछ नि, एमसिसीका केही कार्य गर्नु पर्यो भने मित्र राष्ट्र छ नि, मित्र राष्ट्रसङ्घ छ नि,
सहकार्य गरेर अनि गर्नु पर्यो भनेछ। अनि मित्र राष्ट्रसँग सहकार्य गरेर भोलि मित्र राष्ट्र नमान्दाखेरि त मध्य प्रदेश त ट्याङ गोली हान्ने भयो नि त। अनि अमेरिकाको सेना अस्ति भर्खर ल्यान्डिङ भयो भन्ने देखिएछ, हामीले प्लेन पनि देख्यौँ, सेनाहरू पनि देख्यौँ। यहाँ चाहिँ हाम्रो चाहिँ अमेरिकामा चाहिँ ग्राउन्ड नपाएर प्रेड खेल्न आएको हो र अमेरिकन सेना। हाम्रो यत्रो छ 95,000 सेना दिइरहेछ भने पार्टीहरूले किन खबरदारी गर्दैन? पार्टीहरू किन निस्किँदैन सडकमा? आम जनता किन? भौतिक संरचना छ नि सो त एमसिसीको नाममा हुने भनिएको छ। बुदामा हेर्नु होला, त्यो दफामा छ नि 72 को बुदामा छ नि लेखिएको छ, यिनीहरूलाई लुटेर खानेर आम गरिबी जनतालाई छ नि गरिबीको छत्र छायामा राखेर हिजो अफगानिस्तान र छ नि तपाईँको युक्रेन र छ नि रुसको देखियो नि, आमा लामपसार परेर मरिएछ, बच्चा छ नि दुध खान छटपटाइराखेको छ, बुढोको छ नि हात खुट्टा भाँचिएको छ। त्यो परिस्थिति गराउनलाई छ नि पार्टी हो कि जस्तो लागिरहेछ अहिले। चाइनाले सुन्नु चाइनासँग वार गर्न छ नि यहाँ पहाडी भेग फोडेर त्यहाँका भौतिक संरचना रातारात सप्लाई गरेर के को खान चाहियो? यहाँ चाहिँ अमेरिकन सेना, अमेरिकन सेना सिधै हेर्दाखेरि सिधै देखिँदैन। अमेरिकन सेना यहाँ बसेपछि हाम्रो युवा सुरक्षित हुन्छन्, युवती दिदीबहिनीहरू सुरक्षित हुन्छन्। दिन देहाडे बलात्कार गरेर छ नि युवाले आवाज उठाउने बित्तिकै चाहिँ गोली हान्छन् अमेरिकन सेनाले। 95,000 सेना चाहिँ के गर्ने? तपाईँ छ नि पार्टीको र छ नि कानुनी अधिकार भए तपाईँ मिलेर छ नि अहिले इन्डियाले मिची छ नि सप्तकोशीको छेउमा गएर हेर्नु त, हामी बार लाएर काँडा तार लगाउँ त आफ्ना सिमानामा। हिजो किस्टा र काङ्गडा हेरौँ न, सोचेछ? अनि खालि पार्टीको छ नि एउटा युवाले गएर नेपालको झन्डा गाड्छ, अनि पार्टी कार्य हामीले गऱ्यो भने छ नि उहाँ चाहिँ फेसबुक र छ नि हामीले गऱ्यौँ लिपुलेख गएर यो गऱ्यौँ। उहाँले जुन कुराहरू भन्दै हुनुहुन्छ नि चारैतिरबाट आक्रमण भइसक्यो भन्दै हुनुहुन्छ नि, तर पार्टीले केही गरेन यो आक्रमण गर्दाखेरि नेपालको नम्बर 1 पार्टी नेकपा एमालेलाई भन्दै गर्दा तपाईँले भन्दै गर्दा त किन चाहिँ बाहिर निस्किन सकिरहेको छैन पार्टी, मैदानमा आउन सकिरहेको छैन पार्टी? यस्तो हुन्छ के कारणले रोकिरहेछ नेकपा एमालेलाई देश र जनताको बीचमा आउनको लागि? रोकेको छैन, भर्खरै स्थानीय निर्वाचन सकेको कति भएर हजुरको वैशाख 30 ठीक छ, त्यो चुनाव आफ्नो ठाउँमा छ, देशमै सिक्किन लागिसक्यो। वैशाख 30 गते स्थानीय निर्वाचन सकेको होइन। स्थानीय निर्वाचनका एजेन्डाहरू के थिए त? जनताले त्यससित मतदान त गरेको छैन नि त। त्यहाँ त पार्टीले विभिन्न जस्तो उहाँले जे विचार गर्न सक्छन्। मेम आज हर्क साम्पाङको जस्तो लाइभ आजसम्म एकजनाको आएको छैन पार्टीका, जतिवटा पार्टीले जितेका जति पनि नगरपालिकाहरू छन् नि कोही लाइभ आउन सक्छ होइन। एउटा कुरा छ नि स्थानीय निकायको छ नि कुरा गरिरहँदा स्थानीय निकायको कुरा गरिरहँदाखेरि एउटा गरिबको छोरा छ नि मेयर भएर आए, पैसा त्यहाँ कति खर्च गरे भने छ नि पार्टी र यी सरकारले छ नि गरे छानबिन गरे 15 करोड 10 करोड खर्च गरे। एउटा छ नि सदस्यको छ नि 50 लाख खर्च गरे। कहाँबाट आछ त्यो पैसा? यी लुटेर चुसेर छ नि जनताले तिरेको ट्याक्सले छ नि क्याबिनेट बनाए होइन, जताततै लुट्नु दिनु यिनीहरूलाई। अब हामी त छ नि गिद्धले खाने सिनो भइसकेका छौँ। एउटा चाहिँ प्रत्यक्ष एउटा चाहिँ जनप्रतिनिधि भइसकेपछि उहाँले खुल्ला दिलले नगरसभाहरू लाइभ गर्न किन सक्दैनन्? पार्टीमा रहेका र पार्टीबाट जितेका मेयरहरूले सक्नुहुन्छ, सकेकै देखिएन नि त। कहीँबाट अहिलेसम्म देखाउनु स्वतन्त्रहरूले गरे गर्दा हुन्छ, किनभने स्वतन्त्रहरूले खर्च गरेको छैन। पार्टीबाट जो चुनावमा लडेर आएर जिते उहाँहरूले करोडौँ खर्च गरेर चाहिँ आफूहरूले व्यापार गरेको अनि मात्र उहाँहरूले त्यसरी देखाउन सक्नुहुन्न भन्ने पनि मान्यता राखेको छ। अब त्यो त जनतालाई नै थाहा होला होइन। जनता तपाईलाई पनि थाहा हुनुपर्छ नि त। मलाई त थाहा छ, मलाई थाहा छ। 45 सालदेखि आजसम्म आइपुग्दाखेरि 34 वर्ष भयो यो क्षेत्रलाई तपाईँले हेरेको नजिकबाट। मलाई त राम्रोसँग थाहा छ होइन। जनतालाई पनि के कुरा थाहा छ भने मतदान गरेको त जनताले हो, एक व्यक्तिले हो नि त मतदान गरेको। जसले मतदान गर्नमा सहभागी हुनुभएको छ उहाँहरूले कसरी मतदान गर्नुभयो त्यो कुरालाई सुनेर विश्वास गरेर मतदान गर्नुभयो कि पैसा लिएर मतदान गर्नुभयो कि मासु भात खाएर मतदान गर्नुभयो कि उहाँहरूलाई त थाहा होइन। त्यो त छर्लङ्गै दिएको छ। हेर्नु अधिवक्ताज्यूले छ नि अलिकति कुरा लुकाउ जस्तो छ। तपाईँको ठाउँमा छ नि त्यहाँ चाहिँ कति झन्डाको लस्कर भयो, कति बाइक चल्यो, कति गाडी चल्यो, कति डिजेको गरे, कति साउन्ड सिस्टम, त्यहाँ कति भोज भतेर, त्यो छर्लङ्गै छ। कहाँबाट आयो त्यो? पार्टीले दिएको, पार्टीले दियो, विदेशको व्यक्तिले ल्याएर दिएको हो होइन। एनजिओ सेन्जिओ चलाएर यदि उहाँ सोच्छ उहाँ पार्टी नै हुनु हुँदैन। उहाँ पार्टी हुनु कि अधिवक्ता भएपछि देश र जनताको जुन कानुनमा छ नि हामीले उठाएको आवाजमा छ नि सर्वोच्च अदालत र छ नि उच्च अदालतमा मुद्दा हाल्नुपर्छ। हो यही नेपालको यही गल्ती छ। लाटा देशको गणतन्त्री भन्छन् नि बुढापाकाले,
है लाटा त्यसो गाडा तन्देरी भएकै या कसरी भन्दैन सुन्नु राजनीति गर्नु ठिक होइन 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 मास्टरले राजनीति गर्नु पाउँदैन सरकारी कर्मचारीले राजनीति गर्नु पाउँदैन कानुनी अधिवक्ताले पाउँदैन अब त्यो कालो कोटको के भ्यालु भयो यस्तो यसमा चाहिँ के हो यही ट्रेड युनियन खारिज हुनुपर्छ यिनीहरूले चाहिँ संस्था बनाएर ठाउँ ठाउँमा जुन यो तपाईँलाई बार एसोसिएसन पनि विभिन्न पार्टीका सरकारी सङ्गठन बनेर आज कालोकोटलाई यसरी हेरेको जेनेभा र पेरुमा गएर डलर ल्याउँछन् जेनेभा र पेरुमा गएर डलर ल्याउँछन् हिजो भर्खर सर्वोच्च अदालतमा एउटा न्याय पाउनु पर्यो भनेर चाहिँ माग्दाखेरि जिता बरालले चाहिँ तारा बरालले त्यत्रो उफ्रिँदाखेरि नाटक गरेर छ नि त्यहाँ यसो उसो गरेर पार्टीका छ नि कानुन मरेको देश जुन त्यो तारा चाहिँ यसरी बोकेछ नि यसरी कालो पट्टी लगाएर लाज लाग्नु पर्ने होइन अधिवक्ताज्यूहरूलाई बार एसोसिएसन र छ नि अदालतमा गएर छ नि फाइल बोकेर छ नि पाना पल्टाएर छ नि क ख भनेर पढाउने उल्टै उहाँहरू छ नि लुछातानीको गर्दाखेरि चाहिँ नेपालमा के कानुन रहेछ जस्तो निर्वाचनमा धेरै खर्च भयो निर्वाचन आयोगले एउटा उम्मेदवारले कति खर्च गर्न सक्छ भन्ने कुरा उसले चाहिँ निर्वाचन आचार संहितामा तोकेको छ हैन तोकेको छ तोके भन्दा नाटक मञ्चन गरेर तोक्ने हो देशमा हैन नाटकको कुरा नगरौँ न कामै हुँदैन अनि अख्तियार प्रमुखले आज चाहिँ अख्तियारी लाग्दाखेरि कुनै नेतालाई पक्रिन सक्दैन अनि त्यो भन्दा बढी खर्च गरेको देखिन्छ भने हालौ न उजुरी फलानाले यति खर्च गर्यो यसरी खर्च गर्यो भन्यौ न त्यसपछि त अख्तियार त बोल्न त बाध्य नै हुन्छ हैन हामी त वान्टेड हुन्छौं हामी त फेरि त्यहाँ छ नि तपाईको कार्यालयमा ताल परे पत्रकारलाई पस्न दिदैनन् हामीले यो झेलेका छौं यो देश यस्तो अख्तियार छ कसरी विश्वास गर्ने हामीहरूले अब जाउँ न घचघच्याउन त जानै पर्यो नि त निर्वाचन आयोगलाई अहिले नेपाल सरकारले संसद भवनबाट जसरी अहिले नागरिकता विधेयक पास गरेको छ नि हजुर तपाईँ लगायत तपाईँको पार्टीले यसको लागि अब कस्तो आवाज उठाउँछ प्रतिपक्षको भूमिका त देख्यौ न अब विधेयक पास हुँदैछ है अब हामीले चाहिँ बहुमतले पास गर्दैछन् है साधारण बहुमतले पास गरेको छ अहिले त साधारण बहुमतले पास गरेको छ यो त खारिजै हुनुपर्छ तपाईँको पार्टीले सक्छ गराउनुपर्छ यो अंगीकृत हुँदैन यो छ नि यो नाटक मञ्चन छ नि बुर्के महायज्ञमा गएर पुराण सुने आनन्द हुन्छ कमसेकम हिन्दू र छ नि पार्वती कष्ट थिए सत्यवती कष्ट थिए द्रौपदी कष्ट थिए हैन गोपिनी कष्ट थिए भनेर बरु त्यहाँ राम्रो आनन्द आत्माले शान्ति पाउँछन् हैन यी पार्टीकामा हाम्रो हुन्छ भने हिजो कुलमान लोकमान सिंह कार्की अख्तियार प्रमुख हैन उनलाई हामीले छ नि यस्तो गरे देशमा यस्तो गरे भनेर अख्तियारको गेटमा जाँदा छिर्नु दिए अहिले कालो पेटको गाडी छ नि एउटा दोस्रो मुलुक ट्याक्सी हैन सिंहदरबारभित्र छिर्न दिन्छन् विभेद यही छ विभेद यो छ अनि त नि जातीयकरण भयो दलितलाई हेप्यो अल्पसङ्ख्यकलाई हेप्यो मधेसीलाई हेप्यो हेपाई ती सिंहदरबारको गेटमा छ एउटा पत्रकार छ नि कार्ड देखाएर जाँदाखेरि छिर्नु पाउँदैनन् त्यो पार्टीको हैकम हो त्यो पार्टीको दादागिरी हो त्यो झोलेको दादागिरी हो भूमाफियाको दादागिरी हो नेपालको ऐन कानुनभित्र रहेपछि निम्न वर्गदेखि माथिल्लो वर्गसम्म चाहिँ सम्मान पाउनुपर्छ अनि देश समृद्धि नेपाल र छ नि सुशासन हामी रमाउन सक्छौँ न्यायालयबाट यस्ता कुराहरू पाएको छैन नेपाली जनताले तपाईँ एउटा अधिवक्ता धेरै लामो समयदेखि काम गर्नुभएको होला उहाँले लगाएको ब्लेम अनुसार तपाईँहरूले काम नगरेको देखिन्छ नेपाली निम्न स्तरका व्यक्तिको आवाज नबनेको देखिन्छ तपाईँहरू ठुला बडाको मात्रै पछाडि लागेको भान हुन्छ उहाँको शब्दले तपाईँ के भन्नुहुन्छ म त सहमत छु उहाँको कुरामा किनभने हामी पनि न्यायालयको विकृति विसङ्गतिको विरुद्धमै छौँ न्यायालयमा अब छिटो छरितो न्याय सम्पादन हुनुपर्छ इमुखाले न्याय पाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो अब न्यायालयले भनेको बेलामा अब न्याय छिटो सम्पादन नगर्दा मर्का परिराखेको छ कानुनको सिद्धान्तमा ढिलो न्याय दिनु र अन्याय गर्नु बराबरै हो भनेर भनेको छ त्यस्तो देखिँदैन होइन व्यवहारमा ल यही छ नि कानुनी अधिवक्ताज्यू पार्वती केसीज्यूले तपाईले चाहिँ यसकै रिट हालिदिउँ त ट्याक्सी सिंहदरबारभित्र किन छिर्नु पाउँदैन त्यो एउटा जित गर्नुहोस् तपाईँले चाहिँ जहिले म चाहिँ महानारी र रिट छ नि अब तपाईँले मैले भने तपाईँले चाहिँ लेखेर गरिदिनुहोस् तपाईँ चाहिँ त्यहाँ वारिसनामामा म बस्छु होइन त्यो गरिदिउँ तपाईँले म महान चेली भनेर सल्युट र तपाईँको इतिहासमा नाम पनि बस्छ तर तपाईँले गर्नु सक्नुहुन्न किन भोलि तपाईँ त पार्टीको नीतिमा छ नि त भोलि तपाईँको चाहिँ सदस्य खुस्किन्छ केन्द्रीय सदस्य पाउँदैन भोलि राष्ट्रपति हुनु पाउँदैन हो पक्कै हो नि किन यो मिडियाबाट कहाँ छ नि हिजो छ नि म उच्च अदालतमा छ नि ट्याक्सीको मुद्दामा छ नि पठाऊ भन्ने कम्पनीमा एप्समा होइन
प्रविधि रोक्दैनौँ हामी। पठाऊ भने एप्स छ नि, बङ्गलादेशको राष्ट्रिय भाषा र छ नि, बङ्गलादेशको झन्डा आउँछ, त्यसको विरुद्धमा छ नि समथिङ के नाम छ नि, बालकृष्ण के भन्ने छ, बालकृष्ण समथिङ के नाम छ, मैती घरकै छेउमा ऊ ट्रेड ऊ यो उसमा होइन, त्यहाँ गएर रिट हाल्दाखेरि हामीले यस्तो बनाएर लगेर हामीले त नेपाली भाषा राष्ट्रिय भाषा हाल्नु होइन, नेपालको झन्डा हाल्नुहोस्, त्यो एप्स खोल्ने बित्तिकै भनेर लडाइँ गर्न जाँदाखेरि म त्यहाँ न्यायाधीश हुनुहुन्थ्यो महिला, मैले बोल्न पाएँ त्यहाँ। विशुद्ध बनाई पार्टीबाट हिजो छ नि मैले पनि वामपन्थीलाई नै सपोर्ट गरेको थिएँ र जब न्याय नपाएर हाम्रो खुन चुसेर बच्चा र श्रीमतीलाई एक गाँस दिनु नसकेपछि सडकमा भौतारिएको न्याय माग्न गएको न्यायालयमा, तर त्यहाँ न्यायाधीश महिला हुनुहुन्थ्यो। मैले न्यायाधीशलाई भने म रुनु सकिनँ, मेरो पेसा उजागर गर्न गएको हो, सरकारलाई चाहिँ नीतिमा बस्छु भनेर हामीले ढकढकाएको हो भन्दै नि उच्च अदालतमा न्याय लिन जाँदाखेरि मैले भने श्रीमान हजुर न्यायाधीश महिला यसमा छ नि देख्दाखेरि गर्व लागेको छ, तर छ नि जस्तो तपाईँको आत्मा त्यस्तै मेरो आत्मा श्रीमतीले छ नि एक छा खानु पाएको छैन, त्यो भएर भौतारिएर छ नि उच्च अदालतमा आएको छु। हिजो कुनै छ नि सङ्घ संस्था चलाउने निकै ठुल्ठुलो भने लुटेर खान्थे, तर सानो पूर्व छानेले निष्पक्ष छ नि उच्च अदालत र सिंहदरबार छिराउने यातायातका छ नि मान्छेहरूलाई छिराए भनेदेखि छ नि मैले एउटा सिंहदरबारमा बोलेको थिएँ पहिलो कोरोनामा 600 जनालाई रात बाँड्दै घाँस खानेलाई पनि उद्धार गर्दै, दुधे घाँस हुन्छ नि त्यसो डन्टी पकाएर खाएको उद्धार गर्दै सिंहदरबारमा बोलेको थिएँ। यदि कोरोनाको नाममा भुकमारीले कुनै व्यवसायी र चालक मर्यो भने त्यो डेथबडी बगेर सिंहदरबार छिर्छु कसले रोक्छ भनेर, र हामी लुकेर बसेनौँ। यही अनुहार हरि पाठक भन्ने दिपेश राज पाण्डे र एउटा भाइ हुनुहुन्छ ग्राफर, उहाँ लगायत हामीले कन्काईदेखि लिएर वैशाख 18 गते अक्सिजन निकालेर 29 गते हामीले पूर्वदेखि पोखरासम्म हामीले मेयरहरूलाई खबरदारी गरे। कति ठाउँमा भागे, भानु नगरपालिकामा त हेर्नु कर्मचारी तन्त्र, मेयर उपमेयर छ नि लुकेर छ नि कति दिन आएन, हामीले छ नि त्यस सशस्त्र प्रहरीले कसो के बिगारे, नेपाल सरकार मत अधिकारमा चाहिँ सेनिटाइजर कसरी दिनुभएको छ, एम्बुलेन्स कस्तो छ, बिमारीको सङ्ख्या कति छ, कतिजनालाई कोरोना लागेछ, सेनिटाइजर कसरी बाँड्नु भए, जनतालाई कस्तो आश्वासन दिनुभयो, हामी त चाहिँ मर्न डराउँदैनौँ। र नेपालको राष्ट्रियता त्यतिखेर चाहिँ कस्तो भानुभयो भन्दाखेरि कुनै पनि पार्टीका कार्यकर्ता किन बाहिर निस्केनन्, किन चाहिँ आज डराए भन्ने एउटा प्रश्न चिन्ह पनि थियो क्या। मानवीय संवेदनाको कमी हो त्यो, मानवीय संवेदनाले छुनु पर्यो नि, म त बाहिर निस्किनु पर्छ, मेरो पार्टीले के भन्छ भनेर बस्नु नि होइन नि। गुड गुड हो, यही पोइन्टमा छ नि ल तपाईँले छ नि 250 जुन भन्सारमा लिएछ नि त्यहाँ लुटतन्त्र छ नि कालाबजारी भएको छ, त्यसको बारेमा छ नि तपाईँले रिट तयार गर्नुहोस् अब होइन। निजी प्रयोजन छ नि कालो प्रयोजन, निजी प्रयोजन कालो अन्तिममा निजी प्रयोजन कालो प्लेट र रातो प्लेट छ नि, हरियो प्लेट, पहेँलो प्लेट, नीलो प्लेट, सेतो प्लेट, यसको बारेमा पनि एउटा रिट तयार गर्नुहोस्। र अर्को नागरिकता विधेयक छ नि, सरिता गिरी को भन्ने चिनिएछ, तर पार्टी सबैले चिनेछ यो यस्तो हो दलाल हो भनेर भन्ने। अघि नै मैले कृष्णा काङ्गडाको नाम लिएँ, अर्काको चेलीबेटी ल्यायो होइन। मैले एउटा छ नि अमेरिकन र युरोप कन्ट्रीको महिला मैले बिहे गरेँ, मैले चाहेँ होइन। सकेसम्म छ नि श्रीमतीले छ नि आफ्नै बुवामाकै खुसीमा लैजाउँ भन्ने चाहन्छन् श्रीमानलाई होइन। कतिपय उहाँको दुःख देखेर यहाँका नेपालीसँग सौन्दर्यमा रमाउन चाहन्छन् भन्दैन चाहिँ आउने बित्तिकै उसलाई नागरिकता दिनुपर्ने। अङ्गीकृत नागरिकता त भनिएकै थियो 7 वर्षपछि, त्यसैले यथावत गर्छ नि। अनि अहिले नागरिकता विधेयक छ नि यस्तो गरी पास त्यो कति खाछ। अस्ति लामपसार परेर छ नि मोदीले भेट दिएन, मोदीले भेट नदिएपछि टक्क टोका टाकी गरेर नागरिकता विधेयक यहाँ पास। अब गएर त मजाले भेट देला, 2 हात जोडेर छ नि ओहो बहादुर भनेर छ नि, बहादुर भनेर छ नि बहादुर भन्ने दिनमा छ नि ल्याउँदै छ। अन्तिममा आएका छौँ, जस्तै तपाईँलाई यो पछिल्लोचोटि एउटा चाहिँ यही कोरोनाकै कहरलाई लिएर नेपाल सरकारले तथ्याङ्क सार्वजनिक गरेको थियो, 92 अरब खर्च भयो भनेर।
तर त्यसमा के देखियो भने 62 अरबको हिसाबै छैन भन्ने कुरालाई हामीले कहीँ कतै कारबाही गर्न सक्छौँ कि सक्दैनौँ तपाईँको विचारमा? किन सक्छ नि। त्यो 62 अरब कसरी खोज्ने हो? अब त्यो त सम्बन्धित निकायहरूसँग माग्नु पर्यो तथ्याङ्क। 62 अरब खर्च गरे छैन नि भनिराखेको छ। 62 अरबको खर्च आएको छैन, त्यो कहाँ गयो त भन्ने कुरा त खोज्नु पर्यो नि त। आज किन खोज्न सकिरहेका छैनन् विभिन्न सङ्घ संस्थाहरूले अथवा नेपालमा रहेका, नेपाल सरकारको मातहतमा रहेका यी कार्यालयहरूले किन खोज्न सकिरहेको छैन? त्यस्ता मन्त्रालयहरूले किन खोज्न सकिरहेको छैन? मन्त्रालय त प्रधानमन्त्रीले किन उर्दी जाहिरी गर्न सकिरहेको छैन? उहाँहरू त खोज्न चाहनु नि। प्रतिपक्षका अध्यक्षज्यूहरूले किन खोज्न सकिराख्नु भएको छैन? पूर्व प्रधानमन्त्रीहरूले किन खोज्न सकिराख्नु भएको छैन? के लाग्छ तपाईँलाई? खोज्नुपर्छ, भन्नु पर्यो। सबैको मिलेमतो छ? हो, छ, सबैको छ, सबैको छ। त्यसैले कसरी मैले अघि नै भने त यातायात मन्त्री चाहिँ प्रिकेशबक छन्। अब खोज्ने कसले? मताधिकारको चाहिँ सम्मान गर्दैनन्। तपाईँको छ नि शेरबहादुर तामाङ छन्, हिजो रुएर छ नि केमा चढेर गए शेरबहादुर तामाङ होइन? अर्को चाहिँ रामकुमारी झाँक्री हो कि के झाँक्री भने वन झाँक्री हो कि वनदेवती हो, ऊ पनि केमा चढेर गए? खालि नाटक नौटङ्की गरेर छ नि जनतालाई चाहिँ एउटा बुढ कालो चस्मा लगाउनु, आलुको चस्मा लगाउनु खोज्छन्। भन्दै छ नि म कानुनी अधिवक्ताज्यू यहीँ हुनुहुन्छ, उहाँले ड्याङ्ग रिट तयार गरेर कसैसँग सोध्नु पर्दैन। सच्चा हो भने चाहिँ सोधुन्न हामीसँग, हामीले मताधिकार दिएछौँ होइन? प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली होस् भनेर चाहिँ ती लागू गरोस्, संहिता खारिज गरोस्। संहितामा चाहिँ लुट्नु पाएको छ, छोटे राजाहरू छ नि बौलाकै छ तपाईँको, उनीहरू छ नि झोले टुम्बे टुप्पे त्यो मुन्द्रे कुण्डे सबै ल्याएर छ नि गरेर यस्तो पाराले चाहिँ देश छ नि धाराशाही गरेर छ नि सोमालिया बनाउनु खोजेछ। एकछिन धैर्य गर्नु होला, हामी एकदम अन्तिममा छ, हामीसँग समय छैन। यसरी बस गराउँदै कार्यक्रम पुरा लिनुहोस् होइन। यसको पनि एउटा कानुनी अधिवक्तासँग छ नि पुरा गर्दा उहाँले रिट राम्रो बनाओस् न। भोलि छ नि त्यो फाइल मैले पनि बोक्नु पाऊँ, उहाँलाई भारी भयो भने गएर म पनि छ नि म गर्छु नि। न्यायाधीशहरू छ नि किनबेच हुन्छन्, न्यायले किनबेच हुन्छन्, अनि आम जनताले न्याय पाउँछन्। मैले अघि नै भने एउटा मेयर छ नि, एउटा मेयर हर्क साङपाङ बालेन शाह र छ नि दुईटा बाहेक अरू मेयर छ नि कति खर्च गरेर आएर रिट हालौँ त? सबै देखिन सकिन्छ, सबै छर्लङ्गा सबै छ नि। हस् त यहाँहरू दुवैजनालाई आजको बहसमा आफ्ना अमूल्य विचारहरू संवादहरू राखिदिनु भएकोमा हाम्रा अधिवक्ता पार्वती केसीज्यूलाई पनि धेरै धेरै धन्यवाद छ भने हाम्रो एकदम स्वतन्त्र बुलन्द आवाजका धनी सानो पूर्व छाने मगरज्यूलाई पनि आज यस कार्यक्रममा आएर आफ्ना अमूल्य भनाइहरू राखिदिनु भएकोमा दुवैजनालाई धेरै धेरै धन्यवाद। मेकिङ नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही मेकिङ नेपालको मिडिया मार्फतबाट म छ नि हतकडी यो चुरा लाउनु पाएँ भने छोरीको जन्म त लिनु पाएन, छोराको जन्म लिएँ, तर देश बचाउन, देशको अस्तित्व र छ नि नेपालीपन र हिन्दू र बुद्धिस्टको छ नि गर्व गर्न सगरमाथा र कञ्चनजङ्घाको नाम बारम्बार लिइराखेको छु। यी सौन्दर्यमा छ नि रमाउन 4 जात 36 वर्णको फुलबारीमा छ नि सहकार्य गर्न, विभेदकारी नीति र छ नि काला तन्त्र लुटतन्त्र यी भ्रष्टाचारी छ नि खबरदारी अन्त गर्न कानुनी अधिवक्ता पार्वती केसीज्यूसँग आजको उसमा चाहिँ मैले आशा बोकेको छु। यही फाइल बोक्दै बोक्दै हिँड्दाखेरि कतै हरि पाठकले पनि नजर लगाएर यही क्यामेराको फेममा यी भ्रष्टाचारीहरूलाई छ नि यथाशीघ्र छ नि झुन्ड्याएर फाँसी दिने छ नि कानुन होस् र मेरो पनि सम्पत्ति छानबिन गरोस्। एक सम्पत्ति छानबिन गर्दै कानुनी अधिवक्ता पार्वती केसीको पनि अब छ नि सम्पत्तिको छानबिन हुनुपर्छ भन्ने छ नि मैले छ नि आशा बोकेर अब म पार्वतीजीको फाइल बोक्न एकदम तयार छु। न्यायालयमा छ नि जस्तो सुकै सामना परे पनि कठेरमा बस्नु परे पनि म पछि हट्ने छुइनँ। तपाईँको केही भनाइ? हजुर हस्, धेरै धेरै धन्यवाद विचारहरू राख्न दिनुभयो। हजुरहरूको प्रगति हुँदै जाओस्, शुभकामना छ। देश र जनताको लागि समृद्ध नेपाल बनाउनको लागि, सुखी नेपाली बनाउनको लागि सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न जरुरी छ। हामी यो पार्टी त्यो पार्टी भनेर बाँधिनुभन्दा पनि सही सत्य कुरा के हो भन्ने कुराको खोजी गुहारी गर्नै पर्छ। आवाज बिना चाहिँ कोही पनि एउटा उखान्छ नि बच्चा पनि नरोइकन आमाले खुवाउँदैन रे कि भने अब सरकारले त झन् हामी नगजगजाउने हो भने हामी नबोल्ने हो भने त उसले त आफ्नो मनपरी गरि नै हाल्छ होइन। अब यो मनपरी अति भयो भन्ने कुरा हो होइन। अब सहन गाह्रो हुन्छ भन्ने कुरा आउन पर्यो र अब यो जस्तो व्यक्त गर्ने कुरा चाहिँ एउटा सिस्टम मार्फत व्यक्त हुने भएको हुनाले चुनावमा चाहिँ खास गरी मान्छेहरू चाहिँ अलिकति
सचेत हुन पर्यो। चुनावमा भोट दिने जिताउने पठाउने अनि त्यसपछि पछि कराउने गरेर नि के गर्नु होइन। त्यसो भएको भएर जहाँ हो करेक्सन हुने त्यहाँनिर चाहिँ करेक्सनमा ध्यान दिनु पर्यो। अब सङ्घको चुनाव आउँदैछ, प्रदेशको चुनाव आउँदैछ, यहाँनिर चाहिँ सोच्नु पर्यो। अहिले राम्रा मान्छेहरूलाई जिताएर पठाउनु पर्यो। हाम्रा होइन राम्रालाई जिताएर पठाउँ। हाम्रा होइन राम्रालाई। हस्त दर्शकबिन आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन हुन नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक हुने तपाईँहरूको माझबाट आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।